आज भाद्र 25 गते सोमबार साताको दोस्रो कारोबार दिन लामो समयपछि आजको शेयर बजारमा भने धेरै नै ठूलो उछाल आएको छ। करिब 44 अङ्कले बढेर नेप्से इन्डेक्स 1987 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, रेफरेन्सको लागि र कम्पेरिजनको लागि पनि हजुरहरूले यो भिडियो लिन सक्नुहुनेछ। यसकै आधारमा चाहिँ शेयर किन्ने बेच्ने काम चाहिँ नगर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। लामो समयपछि आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। लगभग यो जब माथिदेखिबाट चाहिँ घट्दो क्रममा रहेको बजारमा चाहिँ आज सबैभन्दा ठुलो टाइपको क्यान्डल बनेको छ। मार्केट पार्टिसिपेसन पनि आज राम्रो छ। 1 अर्ब 51 करोड भन्दा बढीको चाहिँ शेयर कारोबार भएको छ। यो सकारात्मक कुरा हो। बिस्तारै मार्केटले माथितिरको यात्रा तयार गर्यो भने फेरि पनि कारोबार रकम बढ्ने अपेक्षा गर्न सकिन्छ। तर बजार घट्दो क्रममा चाहिँ हाम्रो नेप्सेमा चाहिँ जहिले पनि कारोबार थोरै नै आउने गर्छ। आगामी दिनमा बजार बढ्दै माथितिर लाग्छ भने फेरि कारोबार रकम पनि बढ्ने अपेक्षा गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज पनि बजारले जुन हिजो एउटा बढ्दो क्रम तलबाट चाहिँ के माथितिर गएको थियो त्यसलाई कन्टिन्युसन दिएको छ र बजारले चाहिँ सुरुवाती चरणदेखि नै के राम्रो बढ्ने थोरै के करेक्सन दिएर फेरि पनि बजार चाहिँ बढेर माथितिर नै गएको छ र आजको लागि हाईएस्ट पोइन्टमा पनि बजारले चाहिँ क्लोज गरेको देख्न सकिन्छ। यसरी हामीले हेर्छौँ भने चाहिँ बजारले के गरेको छ भन्दा एउटा अप ट्रेन्ड, स्ट्रङ अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ र अहिले 5 मिनट्स टाइम फ्रेममा समेत बजारले चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरिसकेको छ। बुल ट्रेन्डमा प्रवेश गरेको देखिन्छ 5 मिनट्स टाइम फ्रेममा र स्ट्रङ मुभ चाहिँ देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा अप ट्रेन्डको च्यानल माथि नै बढिरहेको कुनै पनि किसिमको अब घट्छ जस्तो करेक्सनमा जान्छ जस्तो प्याटर्न अहिलेसम्म देखिएको छैन। सार्प अप ट्रेन्ड देखिएको छ र 15 मिनट्स टाइम फ्रेममा हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ अगाडिसम्म चाहिँ एउटा लोवर लोको सिरिज बनाउँदै बजार तलतिर गएर एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै लोवर हाई र लोवर लोको सिरिज बनाउँदै बजार चाहिँ तलतिर घटिरहेकोमा आज भने जुन अगाडि एउटा 1977 मा एउटा हाई रहेको थियो र त्यो हाईलाई चाहिँ पार गरेर बजार चाहिँ माथितिर लागेको छ भनेको डाउन ट्रेन्डको च्यानल चाहिँ सकिएर अब चाहिँ अप ट्रेन्डको च्यानल चाहिँ सुरु हुन खोजेको, सुरु भएको जस्तो देखिएको छ र क्लियरली एउटा 15 मिनट्समा चाहिँ चोक भइसकेको छ। डाउन ट्रेन्डको च्यानल सकिएर अब अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट भएको छ र केही बजार चाहिँ माथितिर जाने भन्ने देखिन्छ। अहिले हामीले यतिसम्म हेर्दा चाहिँ बजारको लागि चाहिँ जबसम्म 1982 भन्दा बजार चाहिँ माथि नै रहन्छ तबसम्म चाहिँ बजार स्ट्रङ अप ट्रेन्ड नै रहन्छ र विशेष गरी 1960 भन्दा बजार माथि रहन्जेलसम्म चाहिँ बजारलाई चाहिँ हामीले पोजिटिभ इन्डिकेसनको रूपमा लिन सक्छौँ र बजार चाहिँ स्ट्रङ अप ट्रेन्डमा छ। अब माथि जाने जस्तो चाहिँ देखिएको छ। बाई सेटअपहरू चाहिँ बनेको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ भर्खर बजारले चाहिँ यो लेभललाई चाहिँ पार गरेर चाहिँ माथितिर गएको छ। अब चाहिँ यदि बजारमा करेक्सन आउँछ भने चाहिँ 15 मिनट्स टाइम फ्रेम अनुसार चाहिँ हामी बजारमा चाहिँ बाई गर्न सक्ने खालको स्थितिहरू चाहिँ बन्न सक्छ। यदि बजार चाहिँ अब आगामी दिनमा हाम्रो जुन लेभल छ महत्त्वपूर्ण लेभल पार गरिसकेको छ, सो यदि बजारले चाहिँ यहाँबाट चाहिँ के करेक्सन दिन्छ भने विशेष गरी यो 1960 नै ब्रेक हुँदैन भने चाहिँ बजार अझै पनि स्ट्रङ अप ट्रेन्ड नरहने हामी बुझ्न सक्छौँ। यो लेभलबाट चाहिँ बजार यसरी माथितिर जान्छ कि भनेर हामीले 15 मिनट्स टाइम फ्रेम अनुसारको यो अनुसारको चाहिँ हामीले स्ट्र्याटेजी सेट गर्न सक्छौँ। यदि बजारले 1960 लाई चाहिँ ब्रेक गरेर तलतिर आउँदैन भने मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्डमा रहेको मानिनेछ र यो एउटा बाई सेटअपको साथ बजार पनि माथि जाँदैछ भनेर हामीले हेर्न सक्छौँ। सो आगामी दिनमा यदि बजार तल आउँछ भने चाहिँ 15 मिनट्स टाइम फ्रेम अनुसार चाहिँ हामीले मार्केटमा चाहिँ इन्ट्री लिन सक्ने कुराहरू हेर्न सकिन्छ। त्यसै गरी आवरली टाइम फ्रेममा बजारको चाहिँ यो एउटा लो कन्फर्म भएको छ। यसरी बजारले चाहिँ यो लो भन्दा अर्को लो तल बनाउँदै तलतिर जाँदैछ। 15 मिनट्समा मार्केट बुलिस भए पनि आवरली टाइम फ्रेममा चाहिँ बजार डाउन ट्रेन्डमै छ र अहिले माथि गएको चाहिँ पुल ब्याकको लागि नै माथि गएको हो कि भनेर हामीले हेर्न पर्ने हुन्छ र माथि जाने क्रममा
आवली टाइम फ्रेममा बजार चाहिँ एउटा टार्गेटेड जोनमा चाहिँ पुगिसकेको छ, एउटा सप्लाई जोनमा चाहिँ बजार पुगेको छ। तर यो सप्लाई जोन चाहिँ एकदम सानो भएको हुनाले, माइनर भएको हुनाले यसलाई ब्रेक गर्न सक्ने पोसिबिलिटी हुन्छ। यदि बजारले यो सप्लाई जोनलाई ब्रेक गर्छ भने चाहिँ यहाँबाट जाने क्रममा यदि 1992 मा छ यो लेभल, यदि 1992 लाई ब्रेक गर्छ भने चाहिँ लगभग बजार यतातिर चाहिँ कुनै पनि रेजिस्टेन्स छैन। अब एकैचोटि 2050 तिर चाहिँ बजारको लागि रेजिस्टेन्स हुन आउँछ र बजारले चाहिँ अब यो लोअर लो बनेको हुनाले बजारले चाहिँ यता लोअर हाई क्रिएट गरेर फेरि अर्को लो बनाउँछ, तलतिर जान्छ कि भनेर हामीले पहिलो प्रायोरिटी चाहिँ यसरी हेर्न सक्छौँ। फर्स्टली हामी चाहिँ यसरी हेर्न सक्छौँ। तर यतातिर चाहिँ बजारको सबै खासै त्यति धेरै चाहिँ सप्लाई जोनहरू चाहिँ स्ट्रङ सप्लाई जोन चाहिँ नरहेको हुनाले बजार चाहिँ यदि यहाँबाट माथि जान्छ भने 1992 माथि जान्छ भने चाहिँ 2052 चाहिँ केही कमजोर हुन सक्ने अनुमान पनि गर्न सकिन्छ। ब्रेक नगरेसम्म हामीले कन्फर्मेसन चाहिँ गर्न सक्दैनौँ, तर बायस भएर एनालाइसिस गर्ने हो भने चाहिँ यो 2052 चाहिँ ब्रेक गरेर बजार माथि जान्छ। र हिजो पनि अगाडिदेखि हजुरले सेयर गर्दै आएको, यदि 2052 लाई राउन्ड फिगर 2050 भने यदि यो लेभललाई ब्रेक गर्दै बजार माथि जान्छ भने त्यसपछि आउने करेक्सनमा फेरि पनि बाइ गर्न सकिन्छ भनेर हामीले हेर्न सक्छौँ। र बजार चाहिँ यसरी माथितिर जाने र फेरि जस्तो अहिले 15 मिनट्समा बुलिस भएको छ त्यस्तै आवली टाइम फ्रेममा पनि बुलिस हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। अब एउटा जानकारी राखौँ, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा व्हाट्सएप पनि गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेमका साथै आवरली टाइम फ्रेममा पनि बजार माथिबाट तल आउने क्रममा 1950 देखि 1920 को रेन्जबाट चाहिँ बजार केही माथितिर जान सक्छ भन्ने कुरा। तर माथितिर भने तेज र्याली चाहिँ नभए पनि कम्तीमा बजार चाहिँ यो लेभल यस्तो टाइपको मुभ मेजर रूपमा चाहिँ मैले हजुरहरूलाई एउटा पुल ब्याक यो टाइपको जुन एउटा मुभ गएको छ यो लेभलमा त्यो टाइपको मुभ आउँछ भनेर अगाडिदेखि नै एनालाइसिस गरेको थिएँ कि यही लेभलमा टच गर्ने बित्तिकै बजार चाहिँ माथि जाने प्रेसर असफल भयो। तर यो विथिन द जोनबाट चाहिँ बजार केही माथितिर चाहिँ गएको छ। सेम सिनारियो डेली टाइम फ्रेममा एउटै लेभल थियो, त्यसैले एउटै चाहिँ एनालाइसिस। डेली टाइम फ्रेममा पनि बजार चाहिँ यहाँबाट तल आउने क्रममा यो लेभलबाट चाहिँ, किनभने यो अगाडि पास्टमा चाहिँ यो लेभलमा चाहिँ डिमान्ड क्रिएट भएको थियो, सो यो लेभलबाट चाहिँ बजार चाहिँ केही माथितिर जान्छ कि भन्ने हाम्रो एनालाइसिस थियो र बजारले यो लेभलमा आएर सुरुमा चाहिँ रिएक्सन मात्र दियो, माथि जान सकेन। विथिन द जोनबाट यो लेभल पनि माथि जाँदैछ। अब डेली टाइम फ्रेमबाट चाहिँ हामीले टार्गेट एकैचोटि माथितिर सेट गर्नको लागि अलिक गाह्रो छ, किनभने बजार चाहिँ जुन माथितिर पनि एउटा जस्ट माइनर पुल ब्याक हो, यो लेभलबाट नि यही टाइपको पुल ब्याक जाने हो कि भन्ने एउटा पहिलो हुन्छ। तर 15 मिनट्समा लगभग बुलिस प्याटर्न भइसकेको छ। त्यसैगरी आवरली टाइम फ्रेममा पनि बजार केही माथितिर 1992 गार्डन केही माथितिर जाने पोसिबिलिटी बढ्दै जाने भएको हुनाले अब चाहिँ माथि जाने क्रममा यो हाईलाई चाहिँ पार गर्छ कि भनेर पनि हामीले हेर्न सक्छौँ, जुन भनेको 2050 तिर रहेको छ। यदि आवरली टाइम फ्रेममा यो लेभललाई चाहिँ पार गर्यो भने 2052 लाई पार गर्यो भने बजार त्यसपछि 2094 को लेभलसम्म चाहिँ बजार जान सक्छ। र बजारले जबसम्म 2094 पार गर्दैन भने चाहिँ माथितिरको टार्गेट सेट गर्न सकिँदैन। तर 2094 को लेभलबाट चाहिँ यदि राम्रो बजार मोमेन्टमा आयो भने बजारले चाहिँ यसरी यो तलतिर चाहिँ यो लेभलबाट यो टार्गेट हिट गरेर तलतिर आउँछ कि भनेर छ। यदि 2094 पार गरेर माथि लाग्छ भने चाहिँ 2150 देखिबाट माथि 2150 देखि हामीले हेर्न सक्ने टार्गेट भनेको 2150 देखिबाट 2200 सम्मको टार्गेटहरु चाहिँ सेट गर्न सकिनेछ। यो भनेको चान्स चाहिँ दोस्रो र पहिलो भनेको चाहिँ 2094 नै रहन्छ। र यदि बजार 2050 नै पार गर्दैन भने चाहिँ बजारमा यो जुन एउटा पुल ब्याक गइरहेको छ त्यो पुल ब्याक चाहिँ भेरी माइनर जुन यहाँतिर गएको छ जस्ट सिम्पल पुल ब्याक मात्र रहनेछ भनेर हामीले हेर्न सक्छौं। अब बजारको लागि चाहिँ अब यो कस्तो किसिमको मुभ जान्छ त्यो भने हामी हेर्दै जानेछौं। अब हामी कन्क्लुजन तर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा बजार तेज बढेर माथितिर गइरहेको देखिएको छ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ डाउन ट्रेन्डको च्यानल चेन्ज गरेको छ, ब्रेक गरेर अप ट्रेन्डको च्यानल क्रिएट गरेको छ। तर स्टिल बजारमा बाइ सेटअप आउनको लागि चाहिँ केही बजारले भ्यालिड करेक्सन दिनुपर्ने हुन्छ। बजार तल आउने क्रममा हामीले इन्ट्री लिन सक्ने कुराहरू हजुरहरूलाई शेयर गरेको थिएँ। त्यसैगरी आवरली टाइम फ्रेममा
बजारको लागि योलो कन्फर्म भएको छ र अब बजार अपट्रेन्डमा जानको लागि चाहिँ 2052 पार गर्नुपर्ने हुन्छ। सो पहिलो टार्गेट चाहिँ 2052 लाई सेट गर्न सकिनेछ र 2052 लाई 52 पार नगरुन्जेलसम्म चाहिँ बजार फेरि पनि तलतिर रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ बजार यो लेभलमा चाहिँ आइपुगेको हुनाले माथितिर गइरहेको छ। यो लेभललाई पार गर्यो भने चाहिँ बजार चाहिँ माथितिरको लागि बढी पोसिबिलिटी हुँदैछ भनेर हामीले हेर्न सक्छौँ। र फाइनली डेली टाइम फ्रेममा आज एउटा बुलिश क्यान्डल बनेको छ। आजको क्यान्डलले चाहिँ बजारको माथितिर जान सक्ने इन्डिकेसन गर्छ। हिजो एउटा चाहिँ इन्साइड बार क्यान्डल बनेको थियो, त्यही भएर मैले चाहिँ यो खासै एनालाइसिस गर्न पर्दैन भन्ने कुरा थियो। तर बजार माथि जानेको पछाडिको कारण चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ भन्दा यो जुन पास्टमा चाहिँ डिमान्ड क्रिएट भएको एउटा क्यान्डल छ, सो त्यही क्यान्डलबाट चाहिँ बजार माथितिर चाहिँ गएको हो भनेर हामीले त्यसरी हेर्न सक्छौँ। र आजको क्यान्डल बुलिश क्यान्डल बनेको हुनाले माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ इन्डिकेट गर्छ। र डेली टाइम फ्रेममा पनि यसरी सर्फेसले हेर्दाखेरि चाहिँ लगभग यो लेभल चाहिँ ब्रेक गर्छ कि भनेर हेर्न सकिने सिनारीहरू चाहिँ देखिन्छ। सो 2094 सम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ कि भन्ने खालको एनालाइसिस चाहिँ गर्न सकिन्छ, किनभने यहाँबाट माथि जाने क्रममा खासै त्यस्तो लेभल्सहरू चाहिँ छैन। तर ख्याल गर्नुपर्ने कुरा के छ भने अगाडि बजारले यो 2090 को लेभलमा चाहिँ पटक पटक बजारले चाहिँ 2090 देखि 1990 देखि 2000 को लेभलमा चाहिँ पटक पटक बजारले चाहिँ रेजिस्टेन्स सपोर्ट लिएको हुनाले अहिले चाहिँ सपोर्ट चाहिँ रेजिस्टेन्समा टर्न हुन्छ कि भनेर, डिमान्ड टर्न इन्टु सप्लाई हुन्छ कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नको लागि हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सक पुर्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।